एभ्रिवान हामी चाहिँ ग्रेड 12 को म्याथमेटिक्सको एनइबी सोलुसन हेरिरहेका छौँ र एनइबी सोलुसनमा आज हामी भेक्टर एन्ड इट्स एप्लिकेसन्सको लङ क्वेसनको सोलुसन हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले सर्ट क्वेसन्सहरू जुन छ हाम्रो भेक्टर्ससँग रिलेटेड सर्ट क्वेसन्सहरूको सोलुसन्सहरू हेरेका थियौँ, प्रोडक्ट अफ भेक्टर्सहरू, त्यसै गरी इलिमेन्ट्स अफ भेक्टर्सहरूको सर्ट क्वेसनहरू। र आज हामीले स्टार्ट गर्ने पोर्सन यहाँनिर इलिमेन्ट्स अफ भेक्टर्सहरूको लङ क्वेसनबाट हामी स्टार्ट गर्छौँ। ल पहिलो क्वेसन हेरौँ है त। क्वेसन के छ भने प्रुभ द्याट द भेक्टर्स vectors 5a plus 6b plus 7c त्यसै गरी 7a minus 8b plus 9c and 3a plus 20b plus 5c are कोप्लानर भनेर भनेको छ। यिनीहरूलाई कोप्लानर देखाउनु पर्ने छ। हामीले यो क्वेसन 2066 मा सोधिएको थियो है, सजिलो छ। कोप्लानर देखाउनु पर्ने छ। कोप्लानर देखाउनको लागि हामीले के देखाउनु पर्ने हुन्छ, यी भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन् भन्ने कुरा देखाउनु पर्ने हुन्छ है। भेक्टर्सहरूलाई यदि हामीले लिनियर डिपेन्डेन्सी देखाउन सक्यौँ, कुनै एउटा भेक्टरलाई कुनै अरू दुईटा भेक्टरको समको रूपमा देखाउन सक्यौँ भने तिनीहरू आफसेआफ कोप्लानर हुन जान्छन्। त्यही कुरा हामी सो गरौँ। सोलुसनमा सुरुमा हामी भेक्टर्सहरूलाई नाम दिउँ। लेट R1 भनेको के मानौँ त, हाम्रो 5a plus 6b plus 7c भनेर मानौँ। भेक्टर R2 भनेको के मानौँ त, 7a minus 8b plus 9c भनेर मानौँ। र भेक्टर R3 भनेको के मानौँ, 3a plus 20b plus 5c भनेर हामी मानौँ है। यो तीनटा भेक्टर्सहरू भयो। त्यसपछि कन्डिसन लेखौँ कोप्लानर हुने। इफ 3 भेक्टर्स आर कोप्लानर, इफ 3 भेक्टर्स आर कोप्लानर, one can be expressed as the sum of scalar multiples of other two hence कुनै एउटा भेक्टर लिने, मैले R3 लिए, hence R3 can be written as के लेख्न सकिन्छ, R3 equals to x times R1 plus y times R2 भनेर लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मानौँ, वेयर x र y भनेको x एन्ड y आर स्केलार भ्यालुजहरू होइन, स्केलार्स भनेर लेख्न सकिन्छ। देन अब यिनीहरूको भ्यालुजहरू सब्स्टिट्युट गरौँ। यहाँ R1 भनेको कति छ, 3a plus 20b plus 5c भनेर छ। र R1 भनेको कति छ हाम्रो, 5a plus 6b plus 7c भनेर छ। र R2 भनेको कति छ, 7a minus 8b plus 9c भनेर छ। तीनवटा छ। अब स्केलर्सहरूले त्यहाँभित्रको पोर्सनहरूमा मल्टिप्लाई गरौँ। 3a plus 20b plus 5c equals to 5xa plus 6xb plus 7xc भयो। यतापट्टि 7ya minus 8yb plus 9yc हुने भयो। और यहाँनिर अब 3a plus 20b plus 5c equals to a लाई एकतिर बनाऊ, 5x plus 7y यहाँनिर a आयो। त्यसै गरी 6x minus 8y यहाँनिर b आयो।
त्यसै गरी 7x प्लस 9y c आयो यहाँनेरि हैन। यो कुराहरू लेख्यौँ हामीले। त्यसपछि इक्वेटिङ द कोफिसिएन्ट्स अफ लाइक भेक्टर्स। यसरी हामीले इक्वालिटी साइनमा लेखिसकेपछि हामीले के लेख्न सक्छौँ त इक्वेटिङ द कोफिसिएन्ट्स अफ लाइक भेक्टर्स। इक्वेटिङ द कोफिसिएन्ट अफ लाइक भेक्टर्स के लेख्न सकिन्छ 5x प्लस 7y इक्वल्स टु 3 यो इक्वेसन 1 भयो। त्यसै गरी 6x माइनस 8y इक्वल्स टु 20 यो इक्वेसन 2 भयो। त्यसै गरी 7x प्लस 9y इक्वल्स टु 5 यो इक्वेसन 3 भयो। हामीसँग दुईटा भेरिएबल छन् x र y, तर हाम्रो इक्वेसन कतिवटा छन् 3वटा छन्। हामीसँग अलिकति धेरैवटा इक्वेसन भयो होला। यस्तो भयो भने हामीले यहाँनेरि के गर्न सक्छौँ भने जस दुईटा इक्वेसन लिने, दुईटा इक्वेसन लिएर हामीले भ्यालुजहरू निकाल्न सक्छौँ है। दुईटा लिएर सजिलैसँग भ्यालुजहरू निकाल्न सकिन्छ। यसको लागि हामीले के गर्छौँ भने यहाँनेरि मल्टिप्लाइङ इक्वेसन 2/6 multiplying equation 2/6 and 3/5 and subtracting गर्दाखेरि कति हुन्छ त 6 6 36 7 यहाँ यस्तो चाहिँ हुन्छ होला हौ। यहाँनेरि हामीले 7 ले मल्टिप्लाई गर्नु पर्यो इक्वेसन 2 लाई 7 ले अनि इक्वेसन 3 लाई 6 ले है 6 ले गर्नु पर्यो एन्ड सबट्र्याक्टिङ गर्दाखेरि हाम्रो जस्तै मैले यहाँनेरि 7 ले मल्टिप्लाई गरेँ 7 टाइम्स 6 भनेको 42x माइनस 56y इक्वल्स टु 140 आयो। त्यसै गरी यतापट्टि तल यो कलर हाम्रो पुरानै कलर ठिक छ नि हैन, हाम्रो कुन थियो ल यही भयो 42x माइनस 56y भनेको 140 भयो। त्यसै गरी यतापट्टि के आयो त हाम्रो यहाँनेरि 42x प्लस कतिले मल्टिप्लाई भएको 6 ले मल्टिप्लाई भयो 9 6 54y इक्वल्स टु कति आउँछ 30 आउन गयो है। अब यिनीहरूलाई सबट्र्याक्ट गर्नु पर्यो, यहाँ माइनस यहाँ माइनस यहाँ माइनस, यहाँनेरि कति आउन जान्छ यो 0 भयो, यहाँ 110y माइनस 110y अनि यहाँ पनि माइनस यहाँनेरि 110 110 आउने भयो। यसको मतलब y को भ्यालु कति आयो त -1 आयो। अब सब्स्टिट्युटिङ भ्यालु अफ y इन 2 मा सब्स्टिट्युट गर्न नि के आउँछ 5x प्लस 7 इन्टु -1 इक्वल्स टु 3 छ। 5x minus 7 equals to 3 or 5x equals to 10 or x equals to कति आउन गयो 2 आउन गयो। र these values के लेख्दिने these values satisfy equation 3 पनि लेख्ने। जस्तै x equals to 2 र y equals to -1, यहाँनिर x equals to 2 गऱ्यो भने 7 times 2 भनेको 14, 14 minus 9 भनेको 5 आउँछ, त्यही भएर सेटिस्फाई गर्छ। हेन्स फ्रम 1 है यहाँनिर हामीले एउटा के गल्ती गर्यौं भने यसलाई 2 भन्नु पर्थ्यो, यसलाई 3 भन्नु पर्थ्यो र यसलाई 4 भन्नु पर्थ्यो है। र यहाँनिर हामीले लेख्नु पर्ने हो यहाँनिर 2 र 3 ठिकै छ, यहाँनिर ठिकै लेखेछ। थर्ड इक्वेसन पनि इक्वेसन आइबी भनेर लेख्नु पर्यो यहाँ इक्वेसन आइबी। हेन्स फ्रम 1 हामीले के लेख्न सकिन्छ R3 इक्वल्स टु 2R1 माइनस R2 लेख्न सकिन्छ। देयरफोर गिवन भेक्टर्स आर कोप्लानर भनेर भन्न सक्यो, किनभने स्केलर्सहरुको भ्यालु नन जिरो आयो।
यदि स्केलर्सहरूको भ्यालु यसरी नन जिरो आयो भने हामीले के भन्न सकिन्छ त यिनीहरू चाहिँ कोप्लानर हुन् भनेर हामीले भन्न सकिन्छ है त। ल यो क्वेसन भयो एउटा। त्यसपछि नेक्स्ट क्वेसन छ सो द्याट द फलोइङ भेक्टर्स आर लिनियरली डिपेन्डेन्ट। सो द्याट द फलोइङ vectors are linearly dependent। यो भेक्टर्सहरू लिनियरली डिपेन्डेन्ट छन् भनेर देखाउनु पर्ने छ। यो क्वेसन 2065 मा सोधिएको क्वेसन हो, प्र्याक्टिस गर्नु होला है। 5i प्लस 6j प्लस 7k छ। त्यसै गरी अर्को के छ 7i माइनस 8j प्लस 9k छ र के छ 3i प्लस 20j प्लस 5k छ। सरी 50 लेखेछु मैले, यहाँनिर के छ 5k भनेर छ। माथिको क्वेसन र यो एउटै हो, हेर्नुहोस् है त। माथिको र यसमा खासै फरक केही पनि छैन। मैले यो लिएँ, यहाँनिर हेर्नुहोस् है। ल यो हेर्नुहोस्, सुरुमा यहाँनिर के छ a लाई के गराछ a को ठाउँमा i राखेको छ, b को ठाउँमा j राखेको छ र c को ठाउँमा के राखेको छ, त्यति नै कुरा हो। र यिनीहरूलाई लिनियरली डिपेन्डेन्ट देखाउन त्यही माथिकै प्रोसेस तपाईँले फलो गर्न सक्नुहुन्छ। ठिक छ, त्यही माथिकै प्रोसेस तपाईँले फलो गर्नुभयो भने यिनीहरूलाई लिनियरली डिपेन्डेन्ट देखाउन सकिन्छ। कोप्लानर देखाउनु नै के हुन जान्छ त लिनियरली डिपेन्डेन्ट हो भनेर देखाउनु मिल्छ है। के गर्ने कोप्लानर हो भनेर देखाउने, कोप्लानर हुनु नै लिनियरली डिपेन्डेन्ट हुनु हो। ल यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। माथिकै क्वेसन हो, माथिकै प्रोसेस हो है। अब हामी कता जाउँ भने प्रुभ द्याट द फलोइङ भेक्टर्स आर कोप्लानर भनेर भनेको छ। त्यही माथिकै क्वेसन जस्तो भयो, त्यही पनि फेरि एकचोटि नयाँ क्वेसन प्र्याक्टिस गरौँ। प्रुभ द्याट द फलोइङ भेक्टर्स आर कोप्लानर। Prove that the following vectors are coplanar है। र यहाँनिर के भ्यालुजहरू छ भन्दा a माइनस 3b प्लस 5c, त्यसै गरी a माइनस 2b प्लस 3c र माइनस 2a प्लस 3b माइनस 4c भनेर छ हैन। एकदमै सिम्पल क्वेसन्सहरू छ। यसलाई हामीले कोप्लानर्सहरू चाहिँ देखाउनु पर्ने छ है त। यस्तै क्वेसन्सहरू छ, यसको क्वेसनहरूमा यस्तै खालको कुराहरू सोधिरहेको हुन्छ। ल हेरौँ है त एकचोटि यहाँनिर। सुरुमा हामीले अगाडिकै जस्तो गर्नु पर्यो। लेट r1 इक्वल्स टु a माइनस 3b प्लस 5c भनेर लेखौँ। r2 इक्वल्स टु a माइनस 2b प्लस 3c भनेर लेखौँ र r3 इक्वल्स टु माइनस 2a प्लस 3b माइनस 4c भनेर लेखौँ हैन। यो कुराहरू लेखियो। यसपछि हामीले के लेख्नु पर्यो, if the three vectors are coplanar, if the three vectors are coplanar, then one can be expressed as the sum of scalar multiples of other two। scalar multiples of other two भनेर लेख्न सक्यो। सो यहाँनिर हामीले r3 इक्वल्स टु x टाइम्स r1 प्लस y टाइम्स r2 भनेर मान्यौँ। यसलाई इक्वेसन 1 मानौँ। अब जस्ट भ्यालुजहरू पुट गर्दै जाने। r3 को के छ माइनस 2a प्लस 3b माइनस 4c छ इक्वल्स टु यहाँनिर x छ। r1 को के छ यहाँ a माइनस 3b प्लस 5c छ
प्लस y छ r2 को के छ यहाँ a माइनस 2b प्लस 3c भनेर छ और माइनस 2a प्लस 3b माइनस 4c इक्वल्स टू xa माइनस 3xb प्लस 5xc छ यहाँनिर ya माइनस 2yb प्लस 3yc भनेर छ है त यो भयो और माइनस 2a प्लस 3b माइनस 4c लेख्यो a bb cc ले एक एकतिर ठाउँ लाउँ x प्लस y छ यहाँनिर a भयो हैन त्यसैगरी यतापट्टि प्लस माइनस 3x माइनस 2y भनेर छ यो b भयो त्यसैगरी c मा के छ हाम्रो 5x प्लस 3y भनेर छ कम्पेयरिङ गर्नु पर्यो कम्पेयरिङ द कोएफिसिएन्ट अफ लाइक भेक्टर्स comparing the coefficient of like vectors हरुको कोएफिसिएन्ट लाई हेर्दाखेरि के हुन्छ x plus y equals to minus 2 यसलाई इक्वेसन 2 भनौं minus 3x minus 2y equals to 3 छ यसलाई हामी इक्वेसन 3 मानौं र 5x plus 3y equals to minus 4 छ यसलाई इक्वेसन 4 भनेर मानौं अब जस्ट सल्भ गर्नु पर्यो सल्भ गर्नको लागि हामीले के गरौं मल्टिप्लाइङ इक्वेसन 2 by 5 and subtracting from 4 भनेर लेख्यौं भने के लेख्न मिल्यो यतापट्टि 5x plus 3y equals to minus 4 यतापट्टि 5x plus 5y equals to minus 10 छ सबट्र्याक्ट गरौं यो 0 आयो यतापट्टि माइनस यहाँ प्लस हुन्छ 3x minus 2y भनेको minus 2y हुन्छ र 10 minus 4 भनेको 6 हुन्छ म्हणजे y को भ्यालु कति आयो -3 आउन गयो अब पुटिङ y is equals to -3 in 2 पुटिङ y equals to -3 in 2 we get x minus कति छ x minus 3 equals to -2 x minus 3 equals to -2 भने x equals to -2 plus 3 equals to 1 अब value of x and y satisfies equation 4 so के भन्न सकिन्छ the vectors are coplanar भनेर भन्न सकिन्छ हैन यही कन्सेप्ट हो पुरानै कन्सेप्ट अनुसार हामीले काम गरिरहेका छौं यो भयो यसपछि यसको लङ क्वेशन्सहरु भनेको यस्तै छ यहाँनेरि भेक्टर्सहरु कोप्लानर देखाउने हैन यही भेक्टर्सहरुलाई कसरी कोप्लानर देखाउन सकिन्छ भन्ने क्वेशन यसको के हो त इम्पोर्टेन्ट क्वेशन हुन जान्छ अब लिनियरली डिपेन्डेन्ट बनाउने क्वेशन सोध्यो भने जस्ट यही कन्सेप्टले गर्न सकिन्छ है यही कन्सेप्ट हो ठीक छ यो भयो हाम्रो यसको लङ क्वेशन्सहरु अर्को हेरौं अब क्वेशन के छ भने हाम्रो state and prove the sign law by vector method state and prove the sign law by vector method भनेको छ र हाम्रो साइन ल हामीलाई थाहा छदै छ यसको लागि हामीले तीनवटा भेक्टर लिन्छौं एउटा ट्रायंगल डेभलप गर्छौं सपोज यो एउटा आयो यहाँ त्यसपछि यो एउटा यतापट्टि आयो र फाइनली यतापट्टि यसलाई अलिकति छोटो बनाएँ मैले यसलाई अलिकति यतापट्टि लामो बनाऊ र एउटा यतापट्टि आएको बनाउँ त ल यसरी तीनवटा भेक्टर्सहरु मैले बनाए यसको यो भनेको a भयो यतापट्टि b भयो यतापट्टि a मानौ न यहाँनेरि हाम्रो b छ अनि यहाँनेरि हाम्रो c छ र यहाँनेरि हाम्रो के छ a भन्ने भेक्टर छ है र अब एंगल्सहरु
यता यतापट्टि तन्किरहेछ अर्को डिरेक्सनमा ल यतापट्टि ल्याउँ है त ल अब यो एंगल जुन छ यहाँको एंगल यो भनेको 180 माइनस सी हुन्छ त्यसैगरी यहाँनेरि जुन एंगल छ यो एंगल भनेको 180 माइनस बी हुन्छ यसको डिरेक्सन पनि यतैपट्टि छ है डिरेक्सन पनि देखाइदिहालौँ यसको यतापट्टि यो भेक्टर यतापट्टि गइरहेको छ र माथिको भेक्टर यता माथि गइरहेछ है ल यो पनि भयो र यतापट्टिको जुन एंगल छ यो 180 माइनस ए हुन गयो यो तीनवटा एंगलहरु पनि हामीले लेख्यौं अब सोलुसन गर्न सजिलो हुन्छ सोलुसनमा साइन ल भनेको के छ साइन ल लेखौं सुरुमा इन ट्रायंगल एबीसी a by sin a equals to b by sin b equals to c by sin c भनेर छ यो नै प्रुफ गर्नुपर्ने हो हैन अब यसको प्रुफ हेरौं यहाँनेरि इन ट्रायंगल एबीसी ट्रायंगल एबीसी मा हामीले के लेख्न सक्छौं होला त यहाँनेरि हेरौं एबी प्लस बीसी इक्वल्स टु के लेख्न सकिन्छ एबी प्लस बीसी भनेको एसी लेख्न सकिन्छ और यसलाई मैले के पनि लेख्न सक्छु एबी प्लस बीसी इक्वल्स टु माइनस सीए लेख्न सक्छु उल्टो डिरेक्सन हो भने और एबी प्लस बीसी प्लस सीए इक्वल्स टु 0 भयो यसलाई मैले इक्वेसन 1 भनेर माने अब क्रस प्रोडक्ट लिन्छौं हामी टेकिङ क्रस प्रोडक्ट with AB on both sides है both sides में AB लिएर भनेपछि यहाँनेरि AB क्रस छ अनि यहाँनेरि AB प्लस BC प्लस CA छ यहाँ इक्वल्स टु AB क्रस 0 भनेर छ है और अब यहाँनेरि AB क्रस AB प्लस AB क्रस BC प्लस AB क्रस CA छ अब यहाँ 0 छ भने चाहिँ यो 0 नै हुन्छ हामीले के थाहा छ भने यदि हामीले सेम दुईटा भेक्टर्सहरु बीचको क्रस प्रोडक्ट लिन्छौं भने त्यसले हामीलाई भ्यालु 0 दिन्छ किनभने यिनीहरु बीचको एंगल 0 छ र हाम्रो भ्यालु भनेको के हुन्छ AB को म्याग्निट्युड सपोज A क्रस B छ भने A को म्याग्निट्युड B को म्याग्निट्युड sin थीटा यदि यस्तो छ भने अब थीटा को भ्यालु त 0 हुन्छ यदि A इक्वल्स टु B छ भने त हाम्रो थीटा को भ्यालु 0 हुन्छ किनभने यिनीहरु कोलिनियर लाइनहरु गए जस्तो हुन्छ अथवा प्यारलल लाइनहरु गए जस्तो हुन्छ त्यसैले एउटा भ्यालु हाम्रो के आउने भयो त 0 आउने भयो हाम्रो जुन AB क्रस AB छ त 0 आउँछ त्यसैले त्यसलाई नलेखे हुन्छ और यहाँनेरि के लेख्न सक्यो AB क्रस BC प्लस AB क्रस CA इक्वल्स टु 0 भनेर लेख्न सक्यो और यहाँनेरि अब के लेख्न सकिन्छ भन्दाखेरि हाम्रो AB क्रस BC रह्यो र प्लस AB क्रस CA भनेर छ हैन यदि मैले यिनीहरुको अर्डर चेन्ज गर्दै हेर्नुस् है त यहाँनेरि AB क्रस BC छ यहाँनेरि मैले माइनस लेख्न सक्छु यहाँनेरि मैले के बनाइदिए CA क्रस AB बनाइदिए हैन A क्रस B भन्नु र B क्रस B भन्नु डिफरेन्ट हुन जान्छ किनभने जुन डिरेक्सनबाट हामी एंगल नापिरहेछौं त्यसमा भर पर्छ जस्तै यसको एक्जाम्पल हेरिहालौं यदि मेरो यो भेक्टर A हो यदि मेरो भेक्टर B हो यदि मैले A क्रस B गरे भने नि मैले यो डिरेक्सनमा एंगल नाप्नु पर्ने हुन्छ थीटा है यो डिरेक्सनमा नाप्नु पर्ने हुन्छ अब यतापट्टिको डिरेक्सन जानु भनेको के हो एन्टी क्लकवाइज डिरेक्सन जानु त्यही भएर त्यति बेला मैले प्लस लिन सक्छु तर यदि मैले B क्रस A गरे भने एंगल यताबाट नाप्नु पर्छ हुन त म्याग्निट्युडहरु सेम हुन्छ तर मैले एंगल अपोजिट डिरेक्सनमा नापिसकेपछि थीटा भनेको माइनस थीटा हुन्छ
र साइन माइनस थीटा भनेको त अभियसली माइनस साइन थीटा हुन्छ, त्यही भएर यहाँनिर माइनस साइन आएको। हामीले अपोजिट डिरेक्सनमा यसरी काम गऱ्यौँ भने माइनस साइन आउँछ है। ल यहाँ इक्वल्स टु 0 भनेर छ, और एबी क्रस बिसी इक्वल्स टु सिए क्रस एबी भनेर लेख्न सक्यो। यसलाई हामी इक्वेसन 2 भनेर मानौँ है त। यो हाम्रो इक्वेसन 2 छ। ल यसलाई यसरी कलरिङ पनि गरिदिएँ मैले, यसरी बुझियो। त्यसै गरी एगेन फेरि हामीले एगेन टेकिङ क्रस प्रोडक्ट विथ बिसी, क्रस प्रोडक्ट with BC on both sides of 1 we have के हुन्छ त, यहाँ BC क्रस गरियो, AB प्लस BC प्लस CA इक्वल्स टु BC क्रस 0, और BC क्रस AB प्लस BC क्रस BC प्लस BC क्रस CA इक्वल्स टु 0 नै हुन्छ। अब यहाँनिर जुन BC क्रस BC छ यो त सेम भेक्टर भयो, त्यही भएर यसको प्रोडक्ट 0 हुन्छ। और यहाँनिर के रह्यो त, BC क्रस AB प्लस BC क्रस CA इक्वल्स टु 0 भनेर रह्यो। यहाँनिर अब हामीले के लेख्न सक्छौँ, BC क्रस CA माइनस AB क्रस BC इक्वल्स टु 0 लेख्न सकिन्छ। जस्ट यसलाई के गर्यो, यसलाई यतापट्टि राख्यो हैन। और के आयो त यहाँबाट पनि AB क्रस BC इक्वल्स टु BC क्रस CA भनेर आयो है। यसलाई 3 भनेर मानौँ। अब फ्रम 2 and 3 फ्रम 2 and 3 we get के पाउन सक्छौँ, AB क्रस BC इक्वल्स टु BC क्रस CA इक्वल्स टु CA क्रस AB गर्न सक्छौँ। अब हामी यहाँनिर तिनटैको म्याग्निट्युड झिकौँ है। तिनटैको यदि म्याग्निट्युड लिने हो भने यहाँनिर AB क्रस BC इक्वल्स टु BC क्रस CA इक्वल्स टु CA क्रस AB हुने भयो। यो तीनवटा कुराहरू आयो यहाँनिर। अब हेर्नुहोस् है, AB BC र CA को भ्यालु चाहियो है हामीलाई। अब यहाँनिर ठ्याक्कै यो पोइन्ट भनेको हाम्रो B हो, B को अपोजिटको साइडलाई के भनिन्छ, यो साइड B हुन गयो, यसको लेन्थ B हुन गयो। यो पोइन्ट A हो, यहाँको यो पोइन्ट A हो, A को अपोजिट भनेको लेन्थ A हुन जान्छ, यो लेन्थ A हुन गयो। त्यसै गरी यो C को अपोजिटकोलाई है, यो C को जुन अपोजिट छ, यो C को अपोजिटकोलाई के भनिन्छ, लेन्थ C भनिन्छ। यहाँबाट के देख्न सकिन्छ, AC अथवा CA भनेको B हुने रहेछ। त्यसै गरी AB को लेन्थ भनेको C हुने रहेछ र BC को लेन्थ भनेको A हुने रहेछ हैन। यसरी हेर्न सक्यो। अब यहाँ हामीले के लेख्न सकिन्छ हेरौँ है त। AB क्रस BC भनेको AB को म्याग्निट्युड, BC को म्याग्निट्युड र AB र BC बीचको एंगल कुन छ, AB र BC बीचको एंगल भनेको 180 माइनस B हो हैन। यिनीहरूको कमन जुन छ नि, यहाँ B कमन छ नि, B एंगल हुन्छ, C कमन छ नि, C एंगल हुन्छ, A कमन छ, A एंगल हुन्छ। यहाँनिर साइन 180 माइनस B इक्वल्स टु यहाँनिर BC अनि त्यसै गरी CA अनि यहाँनिर साइन 180 माइनस C हुन्छ। यहाँनिर CA AB र यहाँनिर साइन 180 माइनस A हुन्छ। और अब AB भनेको कुन साइड हो, C हो, BC भनेको कुन हो, A हो, यहाँनिर साइन B आउँछ। इक्वल्स टु BC भनेको A, CA भनेको B, साइन C आउँछ। इक्वल्स टु CA भनेको B, AB भनेको C, साइन A आउन गयो है। यो कुराहरू आयो। अब यहाँनिर हामीले के गर्न सक्छौँ, ABC ले डिभाइड गर्दियौँ, CA साइन
B by ABC equals to AB sin C divided by ABC BC sin A divided by ABC गऱ्यौँ भने के आउँछ यहाँनेरि sin B by B equals to sin C by C equals to sin A by A भनेर आउँछ र यसरी हाम्रो साइन ल पनि प्रुभ हुन जान्छ। Therefore sin A by A equals to sin B by B equals to sin C by C भनेर लेख्न सकिन्छ। हेन्स प्रुभ भयो। यसरी हामीले साइन ल चाहिँ प्रुभ गर्न सकिन्छ। हैन एकदम सिम्पल क्वेशन्सहरु छ है। जस्ट हामीले के बुझ्नु पर्यो भने केसँग क्रस मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो र एंगल कुन लिने ठ्याक्कै यो सुरुमा फिगर बनाउने इधरको डाइरेक्सन दिने यो लेख्ने र यो नोटेसनको फर्ममा लेख्ने त्यसपछि क्रस प्रोडक्ट लिने सुरुमा एबी सँग लिने त्यसपछि बीसी सँग लिने तपाईले डाइरेक्सनको ख्याल गर्ने र त्यसपछि त अरु पोर्सन त तपाईले आफै मजाले बुझेर गर्न सकिहाल्नुहुन्छ एंगलहरुको पोर्सन गरिसकेपछि। त्यसैगरी हाम्रो अब नेक्स्ट क्वेशन भनेको के छ भने prove that if theta is the angle between the vectors A and B, then A dot B equals to AB cos theta हुन्छ। यहाँनेरि हामीले के सोधिरहेको छ नि डट प्रोडक्ट प्रुभ गर भनेर सोधे जस्तो भयो। कतिमा सोधेको छ 2075 को सेट बी मा सोधिएको क्वेशन है डट प्रोडक्ट देखाउनु भनेर सोधे जस्तो। यसको लागि एउटा फिगर डेभलप गरौँ। यतापट्टि एउटा लाइन बनायौँ हामीले त्यसैगरी यतापट्टि अर्को लाइन आयो यहाँनेरि ओरिजिन भयो ओरिजिनबाट एउटा भेक्टर यतापट्टि आयो त्यसैगरी अर्को भेक्टर यतापट्टि आयो। यो भेक्टरलाई हामीले ए भनेर नाम दिउँ यतापट्टिको भेक्टरलाई बी भनेर नाम दिउँ है त ल ओएबी भनेर आयो। त्यसपछि यहाँबाट एउटा परपेन्डिकुलर यसरी ड्रप भयो है बी बाट एउटा परपेन्डिकुलर ड्रप गरौँ हामी ल बी बाट परपेन्डिकुलर ड्रप भयो त्यसैगरी हाम्रो ए बाट पनि यसरी एउटा परपेन्डिकुलर ड्रप भयो र ए र बी बीचको एंगल कति छ त हाम्रो थीटा डिग्री छ। त्यही भएर यो एंगल हामीले कति लेख्यौं यहाँनेरिको एंगल भनेको थीटा डिग्री आउन गयो है र यहाँनेरि जुन परपेन्डिकुलर छ हाम्रो यो एउटा परपेन्डिकुलर भयो यो पनि परपेन्डिकुलर भयो यतापट्टिको परपेन्डिकुलरलाई हामीले n नाम दिउँ यतापट्टिकोलाई m भनेर नाम दिउँ है त ल यति गरिसकेपछि अब यो फिगरलाई बुझाउने कोसिस गरौँ। सुरुमा यहाँनेरि के छ भनेर लेट O बी द ओरिजिन लेट O मैले यतापट्टि y लेखे यतापट्टि x एक्सिस लेखे लेट O बी द ओरिजिन है let OA equals to A let OA equals to A equals to A1 A2 है यसलाई कोअर्डिनेट दियो A1 A2 भनेर and OB equals to B equals to B1 B2 भनेर नाम दिम। again let angle XOA equals to beta and angle XOB equals to alpha। ठीक छ के मानियो त यहाँनेरि हेर्नुस् त यो एंगल XOA equals to beta मानियो र यो एंगल जुन छ हाम्रो यो एंगललाई हामीले अल्फा भनेर मान्यो र फाइनली यहाँनेरि so that angle AOB equals to alpha minus beta equals to theta भनेर मानियो। र यसपछि अर्को के लेख्न सक्यो from A and B draw perpendiculars to OX मा ड्रा गर्यो भनेपछि यहाँनेरि OM भनेको के लेख्न सकिने रहेछ यो तलको जुन OM भन्ने भ्यालु छ यति भ्यालु
OM इक्वल्स टु AM cos बीटा भनेर लेख्न सकिन्छ। त्यसै गरी अर्को के छ, अथवा OM भनेको के हो हाम्रो A1 हो। A1 इक्वल्स टु AM भनेपछि के हुन्छ A2 हुन्छ। सरी, OA भनेको चाहिँ हाम्रो कति छ यहाँ, OA भनेको A छ, A cos बीटा हुन्छ, A cos बीटा। त्यसै गरी अर्को के छ, MA छ, MA इक्वल्स टु OA sin बीटा हुन्छ। देयरफोर A2 भनेको के हुन्छ, A sin बीटा हुन जान्छ। बुझ्नुभयो होला यहाँनिर MA भनेको र OM को भ्यालु कसरी निकाल्यो भनेर। त्यसै गरी सिमिलरली B1 इक्वल्स टु B cos अल्फा हुन्छ है। अल्फा लियो भने र हाम्रो यहाँनिर के छ भ्यालुजहरु हेर्नुस् त, यो भनेको B1 B2 छ, यतापट्टि के थियो A1 A2 थियो है। यहाँनिर यो भ्यालु A2 हुन्थ्यो, यतापट्टिको यो भ्यालु A1 हुन्थ्यो। त्यही भएर A1 इक्वल्स टु A cos थीटा, अब OA भनेको त A छ है, र A2 भनेको A sin बीटा हुने भयो, त्यसरी नै निकाल्यो। त्यसै गरी यता पनि के निकाल्न सकिन्छ, B1 इक्वल्स टु B cos अल्फा र B2 इक्वल्स टु B sin अल्फा भनेर निकाल्न सकिन्छ। यहाँनिर यति भ्यालुजहरु आयो when A and B are magnitudes of A and B, magnitudes of A and B, हामीले यहाँनिर के गर्न सकिन्छ, A1 B1 प्लस A2 B2 इक्वल्स टु A1 B1 A2 B2। अब A को भ्यालु के छ, A cos बीटा, अनि B1 को भ्यालु B cos अल्फा छ। त्यसै गरी A2 को भ्यालु के छ हाम्रो A sin बीटा, अनि B2 को भ्यालु B sin अल्फा भनेर छ। यहाँनिर AB कमन लियो भने cos अल्फा cos बीटा प्लस sin अल्फा sin बीटा भनेर आउँछ। यो कति आउँछ, AB cos अल्फा माइनस बीटा भनेर आउँछ। अब अल्फा माइनस बीटा भनेको त थीटा हो, त्यही भएर AB cos थीटा आउने भयो। देयरफोर cos थीटा इक्वल्स टु के लेख्न सकिन्छ, A1 B1 प्लस A2 B2 डिवाइडेड बाई AB लेख्न सकिन्छ। यो भनेको के हो, A डट B डिवाइडेड बाई AB भयो, A र B भनेको म्याग्निट्युड भयो। और फाइनली के लेख्न सकिन्छ, A डट B इक्वल्स टु AB cos थीटा भनेर लेख्न सकिन्छ हैन। हामीले यहाँनिर प्रुफ गरेको हो है, नयाँ तरिकाले प्रुफ भयो होला। जस्ट तपाईले B र A को कोअर्डिनेट लेख्ने, A को कोअर्डिनेट A1 A2, B को B1 B2, त्यहाँबाट अब त्यसको एंगल भनेको अल्फा बीटा मान्ने, इधरको डिफरेन्स भनेको थीटा मान्ने, र B1 B2 को भ्यालु भेट्ने इन टर्म्स अफ OB, र A1 A2 को भ्यालु भेट्ने इन टर्म्स अफ OA। त्यसपछि A1 B1 प्लस A2 B2 गर्ने र त्यहाँबाट हाम्रो भ्यालु देखिन सकिहालिन्छ। यसरी हामीले यो प्रब्लम्सहरु के गर्न सकिन्छ त, सल्भ गर्न सकिने रहेछ है त। यो कुरा गर्यौं। त्यसपछि अब अरु क्वेशन्सहरु हेरौं है त। नेक्स्ट क्वेशन भनेको हाम्रो के छ त, यहाँ डिफाइन वेक्टर प्रोडक्ट्स अफ टू वेक्टर्स, डिफाइन वेक्टर products, define vector products of two vectors, interpret the vector product of two vectors, the vector product of two vectors geometrically प्रूभ गर्नुपर्ने। प्रूभ इन एनी ट्रायंगल बाय वेक्टर मेथड,
prove in any triangle by vector method के प्रुभ गर्नु पर्यो sin a by a equals to sin b by b equals to sin c by c यो हामीलाई सोधेको थियो 2075 को सेट A मा र 2069 को सेट B मा सोधिएको क्वेशन है एकदम सिम्पल क्वेशन छ। अब दोस्रो पार्ट त हामीले अगाडिको क्वेशनमा गरिसक्यौं। यहाँनेरि हामीले साइन ल प्रुभ गराएको थियौं नि। दोस्रो पार्टमा तपाईले यही पोर्सन गर्नु पर्यो। यहाँबाट के भएको थियो फिगरहरु बनाएर यसरी यहाँसम्म तपाईहरुले प्रुभ गरेर देखाउनु पर्यो। पहिलो पोर्सन चाहिँ म यसको डेफिनेसन लेखिदिन्छु है त। भेरी लङ क्वेशन हो, त्यही भएर 6 मार्क्स को लागि माथिको 2 मार्क्स भयो, तलको 4 मार्क्स जति क्यारी गर्छ। सुरुमा हामीले डेफिनेसन गर्नु पर्यो। वेक्टर प्रोडक्ट अफ टु वेक्टर्स भनेको के लेख्न सकिन्छ? द वेक्टर प्रोडक्ट अफ टु वेक्टर्स, द वेक्टर प्रोडक्ट अफ टु वेक्टर्स A and B denoted by A cross B is a vector which is perpendicular to the plane of vectors, which is perpendicular to the plane of vectors A and B, whose magnitude is AB sin theta, whose magnitude is AB sin theta, अनि where theta is angle between vector A and vector B हुने भयो है। सिम्बोलिकल्ली एउटा मात्रै हाल्नु हुन्छ है। सिम्बोलिकल्ली के लेख्न सकिन्छ? A क्रस B इक्वल्स टु वेक्टर A को म्याग्निट्युड वेक्टर B को म्याग्निट्युड sin थीटा अनि n हुन्छ। जहाँ यो n भनेको के छ त? यो n भनेको युनिट वेक्टर हुन जान्छ है। यो एउटा युनिट वेक्टर हो। क्रस प्रोडक्टले एउटा के दिन्छ त? क्रस प्रोडक्टले हामीलाई वेक्टर नै दिने हो, त्यही भएर यो एउटा युनिट वेक्टर लेखिरहेको। ठीक छ, n भनेको एउटा युनिट वेक्टर हो। अब हामीले यहाँनेरि जियोमेट्रिकल इन्टरप्रिटेसन दिनु पर्यो हैन। हामीले सोधिरहेछ जियोमेट्रिकल इन्टरप्रिटेसन। जियोमेट्रिकल इन्टरप्रिटेसनको लागि हामीले यहाँनेरि के गर्छौं भने यतापट्टि एउटा एक्सिस बनाऊ, त्यसैगरी यतापट्टि अर्को एक्सिस भयो, यो भनेको x भयो, यतापट्टि y हुने भयो, यहाँपट्टि a आउन गयो, यतापट्टि हाम्रो b आउन गयो है, ab आयो, यतापट्टि हाम्रो ओरिजिन छ। अब यिनीहरुलाई जोइन गर्नु पर्यो यहाँनेरि है। जस्तै यही भेक्टर यतापट्टि आयो भने ठीक छ, लगभग यो दुईटा भेक्टर यो एउटै हो भनेर मान्नु पर्ने हुन्छ हामीले है। यो इक्वल लेन्थको हुन्छ भनेर हामीले लिनु पर्ने हुन्छ। यहाँनिर थोरै मैले देखाउन गल्ती गरे पनि यो चाहिँ इक्वल लेन्थको हुन्छ भन्ने कुरा हो है त। ल यसरी यहाँ एउटा प्यारालेलोग्राम बन्यो। यो B भयो, यसको डाइरेक्सन यतापट्टि छ, यो A भयो। यसलाई OAB मान्यो, यो पोइन्टलाई मैले C भनेर माने है। अब के गरिन्छ भने यताबाट एउटा परपेन्डिकुलर तलतिर तानिन्छ। यो एउटा परपेन्डिकुलर तानियो यहाँ र के मान्न सक्यो भने यतापट्टिकोलाई हामीले भेक्टर A भनेर मानौं, यतापट्टिकोलाई भेक्टर B भनेर हामीले मानौं है त। ल यति गरिसकेपछि अब यो फिगरलाई थोरै हामी डिस्क्राइब गर्नुपर्ने हुन्छ। लेट OA and OB represent the vectors A and B respectively भनेर मानौं है। यिनीहरुलाई रिप्रेजेन्ट गरौँ। लेट एंगल AOB इक्वल्स टु थीटा डिग्री भनेर मानौं। अनि ड्र द प्यारालेलोग्राम
draw the parallelogram OACB where OA equals to A magnitude को फर्ममा and OB equals to B भनेर छ. R adjacent sides छ parallelogram are adjacent sides of palm लेखेँ मैले parallelogram लाई. नाउ अब के गर्नुपर्छ ड्र यसलाई मैले M नाम दिउँ न त ल यसलाई M नाम दिउँ भने ड्र AM perpendicular to OB हैन यो कुरा गरियो. देन के लेख्न सकिन्छ यदि यो एंगल थीटा हो भने यसलाई मैले एंगल थीटा माने भने के लेख्न सक्छु AM equals to OA sin थीटा भनेर मान्न सकिन्छ हैन. AM भनेको हाम्रो परपेन्डिकुलर भनेको OA sin थीटा हुन्छ. नाउ area of parallelogram OACB भनेको के हुन्छ OB times AM हुन्छ. OB times AM भनेर हुन्छ. OB भनेको के छ यसलाई B लेख्न सकिन्छ. AM भनेको यो भनेको त A sin थीटा हुन्छ. A sin थीटा equals to AB sin थीटा भनेर लेख्न सकिन्छ. Also A cross B भनेको के हुन्छ AB sin थीटा अनि यहाँ भेक्टर n छ यो भनेको AB sin थीटा अनि यो भेक्टर n यो भनेको त कति आउँछ AB sin थीटा आउँछ. यो युनिट भेक्टर हो त्यही भएर यसको म्याग्निट्युड 1 हुन्छ. AB sin थीटा आयो. यसलाई के लेख्न सक्यो एरिया अफ पाम प्यारालेलोग्राम OACB भनेर लेख्न सक्यो हैन. फाइनली यहाँबाट के देख्न सकिन्छ हेन्स कन्क्लुजन को रूपमा hence the vector product A cross B of vectors A and B is a vector normal to the plane of the vectors A and B whose magnitude is equal to area of parallelogram with A equals to A, B equals to B as its adjacent sides भनेर लेख्न सकिन्छ है. A equals to A, B equals to B with its adjacent sides भनेर लेख्न सकिन्छ.